on the beat, Mr. Vanja. आज मलाई मेरो बालापनको याद आयो. मेरो आमाले भन्नु गर्नुहुन्थ्यो क्या, बाबु त सोझो बाटोमा हिँड है, बाङ्गो बाङ्गोमा हिँड्न थालिस भने तेरो खुट्टामा काँडा भिज्छ, अनि त साथी साथी भन्दै मरि हत्या गर्छस् नि. त्यही साथीले तँलाई घात गर्दा तँलाई औडा लाग्छ त्यतिखेर, त्यो टाइममा मलाई सम्झिन्छस् अनि तैँले भनिरहन्छस् के जिन्दगी पुरा औडा भएछ. त्यही हो रियल लाइफ नै, त्यही हो जिन्दगी लौडा भएछ, मलाई औडा भएछ, मेरो साथीहरू सबजना बौला भएछ. म स्याड ड्राप भन्दाखेरि पनि हाँस्ने चिक्नेहरूलाई फेरि मैले यता औँला द्याछ. जिन्दगी कता कुन मोडमा के हुने हो थाहा छैन, त्यसैले म त गोठतिर लागे, मेरो गाईहरूलाई लिएर म त जङ्गलमा जान्छु. अनि चौरी गाई होइन दुनो गाई, मेरो दुईवटा घरमा, मेरो आमाको घरमा, मेरो बाजे बजाई अझै छन् घरमा, घाँस काट्ने गर्छन्, कहिले हात निकाट्छन्, भिरमा जाँदाखेरि भिरमा खुट्टा चिप्ली लड्छन्. गाउँले जीवन सबको यस्तै छ कथा, गाउँले जीवन कसैले बुझ्दैन बेथा, गाउँले जीवन सबको यस्तै छ कथा, गाउँले जीवन कसैले बुझ्दैन बेथा. 9:30 बजे उठे आज बिहान, त म फर्किहेर्दा ओछ्यान मेरो चिहान जस्तै छ, सबै साथी घोडा चढे अब धुरी चढौँ, म कहिले काहीँ चाहिँ मर्दिउँ जस्तो लाग्छ सुली चढेर. मलाई राम्रो भन चाहे भन तिमी नराम्रो, यहाँसम्म आए मेरो कला कुनै कमाल हो. तान्दै त्यो खुट्टा मेरो आफन्तले पनि, किनकि मेरो सपनाको महल थियो ढलानको, फलानो डिस्कानो भन्दै कुरा काट्छन् मेरो. सत्ता छ मलाई तिनी चुप लागि बसी हेऱ्यो, डस्टिन्छन् सर्प पनि कुन बेला काचुली फेर्यो. कलियुगको संसार यो कलीले नै खेल खेल्यो, टिचरको किच किच कति सुनु म, 15 वर्ष पढे पनि भाँडै धुनु छ, हातमा सिप छ तर छैन रोजगारी. ल अनि कसरी हुनु आमा विवाहित, म भा छ जिन्दगी लौडा कसम केही गर्ने मन छैन, सन्चै सस्त भन्ने सोच्ने पनि कोही छैन. सत्यता थाहा भयो म सबको लागि कोही होइन, आमा र बाबा बाहेक मेरो अरू कोही छैन. भन्छन् नि सानो उमेर ठुलो सोच, पैसा बिना जिन्दगी बोझ, अनि जिन्दगी लौडा अनि हुन्छ औडा. त्यही त हो नि, जिन्दगी लौडा भएछ, मलाई औडा भएछ, मेरो साथीहरू सबजना बौला भएछ. म स्याड ड्राप भन्दाखेरि पनि हाँस्ने चिक्नेहरूलाई फेरि मैले यता औँला द्याछ. जिन्दगी लौडा भएछ, मलाई औडा भएछ, मेरो साथीहरू सबजना बौला भएछ. म स्याड ड्राप भन्दाखेरि पनि हाँस्ने चिक्नेहरूलाई फेरि मैले यता औँला द्याछ. जिन्दगी भनेको है गणितको विषय चाहिँ भएको छ, कहिले जोड कहिले घटाओ कहिले भाग भाग छ, शरीरमा भन्दा धेरै मस्तिष्कमा दाग दाग छ, खै यसलाई गुणान गर्न कुन चाहिँ सूत्र लाग्छ. जिन्दगी लौडा भएछ, मलाई औडा भएछ, मेरो साथीहरू सबजना बौला भएछ.